No. No. तम्दिर मेरो चाहिँ रामेन चालिन्छ, रामेनमा अन्डा, त्यसपछि गएर बुङ्गुरको सपेटा साग, अनि यो खान पाइन। सम्झ यो केटीहरूको फस्नर छ नि, फस्नर चाहिँ के काम हो खास केटीहरूलाई? वाओ सो ग्रेट यार, मोबाइल तयार खान पाइन्न होला है? होइन, म सुनको तार हालिदिन्छु आमालाई। कति पर्छ भन्दा? 50,000 पर्ला। भयो, फलामले मासु बनाउनु सजिलो हुन्छ। मैले पुरै गाउँ एरिया जस्तो छ, एम्बुलेन्सको आवाज बाहेक केही छैन, दूर दूर त कोही नै सुनाइ नै त्यता भन्छ नि। हिजो साँझ भएको खाइयो, बिहान भएको हिँड्ने भनेको, बिहान हिँड्ने भन्दा भन्दा एक बन्द थालिसक्यो। त भित्रको ज्याकेट लिएर आउनु, उसको हातमा फेरि चिया कफी छुट्यो भने त ऊ छैन, ल्याउ सक्यो होला, भयो नि म खान्छु कफी त यति नै छोड्दैन। नमस्कार दाजुभाइ दिदीबहिनी, हेर न आज हामी दाईको घरबाट भर्खर निस्केको, बिहान भएको, ज्याकेट लिएर छुटेर उसको चाहिँ कफी चिया खाएको खाइयो। चिया कफीले केही रोकसोक त लाग्दैन नि, पछि तनाव हुन्छ हो। यो घर हो कि राजदरबार हो भनेको? कतिर गाडी हो भने सम्झो, भित्र कपडा लिनु गएको, अब उसलाई आधा घन्टा लाग्छ, एउटाको फोन आइदियो नि, त्यहीँ बसेर बोलिदिन्छ। यसरी बस्छु शीतलमा। वाओ सो ग्रेट यार, मोबाइल तयार खानु पाइन्न होला है? तयार खानु पर्ने, कस्तो दामी देखिन्थ्यो होला यो माछाहरूलाई टक्क भित्रबाट हेर्दाखेरि त यार, सानो माछा सित्रा माछा जस्तो छ। यो चाहिँ गोल्डन फिस रहेछ यार। वाओ कोनिचिवा, स्यासिन दाइजु देशका, स्यासिन दाइजु देशका, कसले भन्नु नाम आयो भन्नु नानी, यति नै हो कस्तो डल्लो माछा आएर है, त्यहाँनिर लास्ट मसिनो माछा रहेछ, सिधा माछा रहेछ। हाम्रो ओनर साहब जय श्री राम बाजे, यहाँ हेर न, यो छुट्टै खालको माछा, फेरि अर्कै छ नि, वा कस्तो फ्रेस फिल भएको यार माछा देखेपछि मलाई, छुट्टै खालको के मलाई, फेरि लास्टै दाइसुक्यो नि माछा, माछाको यस्तो मनपर्छ यार। खोइ खोइ खोइ, यो माछा कहाँ पाइन्छ होला यार, सी फुड। हाम्रो मामाहरू बस्नु त ठाम ठाममा चोकचोकमा, यो माथिको स्टेसन भएको भएर चाहिँ यहीँ बाटैबाट यस्तो चन्डी लिफ्ट राख्दो रहेछ क्या, म दुईचोटि भए आएको यो ताचिकावा भन्ने ठामको नामै ताचिकावा, हेर्नु कस्तो अप्ठ्यारो छ है ताचिकावा मलाई भन्ने अप्ठ्यारो लाग्छ, बाटोमै यस्तो छ डर। यहाँको विशेषता चाहिँ तपाईँको 10,000 धेरै सामान किन्न पाइन्छ, होइन त्यही विशेषता हो, हजुर त्यही भएर आएको हौ, त्यस्तो त छैन, म त त्यस्तो छैन है, म त एकदम सोझो मान्छे हो, बाटोमा नि के राखिदिएको है विदेशमा है, अच्छा म चकित पर्नु छ कि, हेर्नु न अब के हो के यो बाटा लिफ्ट, काठका मूर्तिहरू देख्दाखेरि मलाई काठमाडौँका नेवार दाजुभाइहरू याद आउँछ। हाम्रो काठमाडौँमा नेवार समाजले बनाएको मन्दिरहरू छ नि त, नेवार समाज भन्नाले काठमाडौँ एरियाभित्र बनेको नेवारले पूजा गर्ने ठाउँहरू जस्तै, कि हेर्नु न कस्तो राम्रो प्राकृतिक काठको टुक्राहरू, काठको मन्दिरहरू एकदम कल्चरल हुन्छ नि त, त्यसमाथि काठको कलर पनि रातो रातो भयो भने एकदम अर्ग्यानिक, एकदम त्यो हुन्छ नि त, अब हजुरहरूले बुझ्नु भएको छ नि हिन्दू धर्मलाई मैले भन्दा बढी त, त्यो अर्ग्यानिक सनातनै जस्तो देखिने कि, रातो कलर त हाम्रो लागि त एउटा सांस्कृतिक धार्मिक कलर हो नि त, रातो कलर त टिकाले नि लाइन्छ, सिन्दुर रातो कलरको हुन्छ, टिका रातो कलरको हुन्छ, रगत रातो हुन्छ, नेपालको झन्डा रातो हुन्छ, नेपालको नक्सामा रातो कलरले चाहिँ माथिबाट कलरिङ गरेर पनि राखेको हुन्छ, हरेक कुरा रातो कलरसँग हाम्रो धेरै अब रातो र चन्द्र सूर्य हाम्रो राष्ट्रगान जस्तै हाम्रो राष्ट्रको भावुकता बनाउने गीत पनि छ, रातो कलर भनेपछि नेपालीहरू त त्यसै माथि झन् रेड कलर इज हट, कुरै छोडिदिनु, अरू कुरै छोडिदिनु, रातो रगतै पकाएको भने त हाम्रो वीर गोर्खालीले छोडिदिनुहोस्, देशभक्तिको कुरा छोडिदिनुहोस्, स्टेसन ठुलो रहेछ चकित परिचुमा, सम्झि आउँदै हुनुहुन्छ क्या उताबाट, यहाँ फेरि नेपालीहरू लास्टै धेरै, यहाँ फेरि नेपालीहरू छन् तर नयाँ नेपालीहरू छैनन्, पुरानो नेपालीहरू छन् क्या, 10-20 वर्ष भइसक्यो बसेको, त्यस्ता पुरानो नेपालीहरू मात्रै छन् यो स्टेसनमा, लुक एट दियर साइड, कस्तो मजाको भिड छ, आनन्द सोकिन, यो स्टेसनमा यति नै धेरै नेपालीहरू भएको भए, इन्डियनहरू भएको भए कस्तो हल्ला हुन्थ्यो होला होइन, तर यो जापानिजहरू चाहिँ शान्त भएर हिँड्नेकै धेरै हल्ला पनि छैन, जस्ट लाइक अब यो दौडे खान मान्छे, मलाई पहिला हजुरहरूले दौडेको देख्दाखेरि के कान दौडेछ, बिहान अलिकति दुई बेला छिटो उठ्यो हुन्न भन्नुहुन्थ्यो त होइन, जापानिजहरू कस्तो दौडिने हुन्छ देख्नु हो, यिनीहरूको हामीभन्दा धेरै दौडिन्छन् अगाडि, जति अगाडि गयो त्यति भिड आमामा क्राउड, ओहो हो सुन्दरीहरू फेरि ल्याप्पै होठमै टोकेर, सोच्नु भएन है खाना, सोच्नु भएन, यहाँ फेरि किनको लागि लाइन बस्यो अब साथीहरू, यहाँ के को लागि लाइन हो, यो बस आउँछ क्या हो, यहाँ बस आउँछ होइन के बस आउँछ होला भने,
भिड थियो कि जति भिडियो भिडियो भयो त्यति भिड छ त्यहाँ मान्छे दौडी गएर गुली चापे जसरी दौडेछन् मान्छेहरू साथीहरू झापमा हो बिहान बिहानको के लुक्स यस्तै हो हाम्रो साथीभाइहरूको अब यता लास्ट बिजी छ सायद म यहीँबाट छिर्नुपर्ने हो कि जस्तो लाग्छ है कताबाट जानुपर्ने हो म यहाँ त भिड छ यताबाट गइ हुन्न जस्तो लाग्यो मलाई त है ओइ कति भिड हो म हराउँछु सम्झि खै तिमीले गर्दा जहिले यस्तो हुन्छ ट्रेन जहिले छुट्छ तिमीले गर्दाखेरि तिमीसँग म हिँड्नै छोडिदिन्छु बल्ल मेरो ट्रेन छुट्दैन यो यता यता छिट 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 खाना गाला फुटिएन यो झिगो छिटो झिगो त्यो झिगो झिगो भन्दै थियो झिगो अघि कसको हातमा थियो पागल जस्तो मान्छेहरूमा जहिले स्टिङ जोर आयो तिमीले जुटो खाने मेरो खोल्टीमा राखिदिएँ किन कोरी लायो किन पनौती लायो म भन्दैछु कि छिटो लाएर राख है अलिकति नाटक नगर ट्रेनमा आफूले जुटो खान्छ खान्छ अर्का खोल्टीमा राखिदिन्छ पुग्न देउना पच्चिस हजार नजिकाले आज को निस्किन्छ थाहा होइन रुमबाट रुम भाडा तिरेको मैले पैसा देखाएन भुलिदिन्छु मैले आइतबार सोमबार कति थाहा चौबिस हजार पच्चिस हजार यत्रो किन्छु एक हजार आफै हाल्छु सम्झि यो केटीहरूको फर्स्टनर छ नि फर्स्टनर चाहिँ के काम हो खास केटीहरूलाई फर्स्टनर खुल्ला सम्झिले फेरि त्यहीँ हेरेर बसिरहेको फर्स्टनर चाहिँ किन हुन्छ केटीहरू म त्यही अचम्म पर्छु के च्यालेन्ज हानौँ न त आज तिमीहरूमा के हानौँ न हारे हार जित त भइहाल्छ नि भनेको डुटेल चिकन त खाने हो यो रामेन खाने हो सबभन्दा मिठो हुन्छ कुन खाने होला आउनु भित्र आफ्नै हो कस्तो कोल तिमी दाईहरू भएको ठाउँमा भाइहरूलाई कहिले तिर्न लाउने तिमीहरू पनि कस्तो आऊ जसले जाम भनेको खानु होइन कसले तिर्नु पर्ने होइन यो दुइटा बाग्लिङ मिलेर मलाई चिट्टा बनाउनु ला हौ तिमीहरू आइचा बैचा याम्मै वामै याम्मै आइते उइते भनेर मलाई चिट्टा बनाउनु हिम्ला हाम्ला भनेर तिमीले मलाई चिट्टा बनाउनु लाइक चाहिँ गोटा यो यता बस्ने हो हामी चाहिँ काटन म त त्यही अस्ति नै जुन खाइरहन्छु नि हामीले सानो भन है भात ल्याएको छ भाइले ल गरिदिउँ त त्यहाँबाट गरिदिउँ त मेरो एकबाट छसम्म सजिलो लाग्छ क्या पासवर्डसम्म तर दाइ म तपाईँलाई एउटा उपाय सिकाइदिउँ तपाईँ म्याक खान जानुहुन्छ नि
म्याक खान जाँदा त त्यो तपाईँ स्प्राइट मगाउनुहुन्छ, कोक मगाउनुहुन्छ नि, कोक नासिएर उसका कोरा नासिएर मगाउँदा कति धेरै कोक दिन्छ स्प्राइटहरू। मैले कोरा हालेर खान्थेँ, अस्ति मैले कोरा नासिएर राखेको त मा पात हालियो क्यारे ल्याम्बो। तम्दिर मेरो चाहिँ रामेन चालिन्छ, रामेनमा अन्डा, त्यसपछि गएर बुङ्गुरको सपेटा साग, अनि यो खान पाइनँ, अनि एक कटोरा भात, एउटा पानी, उसको नि पानी, उसको नि रामेन, ओनाजी ओनाजी। अब यसमा मसलाहरू एड गर्दैछौँ हामीले माथिबाट। दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो सानो खालको रामेन च्यालेन्ज हुँदैछ होइन, एक एक कटोरा रामेन। खास यो रामेन चाहिँ हामीले 1 मिनट 30 सेकेन्डमा खाएर भ्याउनु पऱ्यो, रामेन मात्रै होइन, एक मिनट कम्प्लिट भयो है। अब कति हो आफै उस गर, सम्झि तिमी यस्तो नगर न, बिस्तारै खाउने यो समात्दै सक्नेको म त 1 मिनट 30 सेकेन्ड हो होइन 2 मिनट ओके पुरा गीत हल रहा है। फाइनली 2 मिनट कम्प्लिट भयो है। अब 1 मिनट लास्ट लास्ट 1 मिनट ल नचलिकन खाऊ है, हल्ला नगरी खाऊ, रामेन सकेन कोही छोटो भात सकिन्छ, रामेन नसकेछ हुन कोही पानी सकिन्छ, होइन त्यस्तो गर्नु होइन, हजुर त्यही हो, तर कसरी नसकिने होइन, सकिएर तुर्न तातो रहेछ लास्ट चाहिँ कुनो ढिलो होट सकियो कि टाइम 3 मिनट सकौँ न त ल, त्यस्तो त हुँदैन टाइम हुँदैन न, अब दुइटै हालियो नि नबढेको कारण के थाहा थाहा है, घिचेर थिचेको भन्छ अरे अन्डा थिचेको उसलाई, गफ त निकै घरबाट हान्नु आइयो साथीभाइ, एक प्लेट रामेन त पनि तुर नसकिँदो रहेछ, 10 मिनट लाएर पनि सकेन, 10 मिनट लाएर पनि सकिएन तिमीहरू, सकेको मैले मात्र है, म त किन किन त खानै मन लाग्दैन यार, रतनलाई अघि देखेर हो कि अन्डा खिचेर, अब आमालाई दाँत हाल्न छ है, पहिला सुरु सुरुको भिडियोतिर नि मैले भनिरहेको थिएँ यो सुनको दाँत हाल्न कति लाग्छ होला, तिमीलाई केही नलेज छ केटा,
सुनको दाँत हाल्न नेपालमा हाल्दैनन् र कति लाग्छ होला तिम्रो मम्मीलाई दुई दिन तिमीले त बेसार नहालेको नुन दिएर जस्ता त्यस्तै हो तरकाल दिन जस्ता त्यस्तै हुन्छ यस्तो पागल पागल चढ्ने बेसार नहालेको दिउनु फेरि जस्ता त्यस्तै हुनु सेतै हुन्न यसरी मम्मीलाई मम्मी भएर एक मुठी बेसार हालेर खानु त्यस्तो होइन म सुनको दाँत हालिदिन्छु आमालाई कति पर्छ भन्दा फलामले मासु बनाउनु सजिलो हुन्छ मलाई मजाक पो गरेको त भन्दा कहाँ सकिन्छ र हामीले सुनहाल्ने पेटा अन्न हाल्न नसकेको बेला दाँत सुनहाल्न खोज्यो नि त अप्ठ्यारो पार्यो नि अब हामी लाभाहरू भन्दाले खाइसक्यो टी सर्ट लाएर कम्पनीकै टी सर्ट लाएर खानु भन्छ म तपाईँको छोटो काम गरिदिन्छु आज तपाईँ मेरो रुममा गएर खाना बनाउनु क्या कसम यता आएर भन त दाई भनेर मायाले मैले बोलिच्छु तिमीलाई फेरि बागलुङतिर जस्तो झड्का दिनु नपर्का किन हुँदैन सम्झी आज अर्ग्यानिक तरिकाले गाउँले फिलाउँछ रुखको तल भन्दा मजाले बेग्लै छ भन्छु अरे गाउँले भन्दा नि भात खाएको खाएको रामेन खाएको मलाई यस्तो बनाइदियो क्या बासी रामेन खुवाएको तिमी रामेन खासी टोयलेट निकायो नि त हो कि भान्छ यसो भन्छ भुटन होइन यो त कि पोलेको बिस्तारमै ल्याएर भात हालिदिन्छन् केटाहरूले नहान नहाँ भन्दा त आँखा रन्को छुट्यो मेरो दुखेर आँखा फेरि आज हाल नि त बसको के कसो कसो छ मैले त हात धुनु पर्ने होला एकचोटि त्यो साथी त भैँसीको सुकुटी जस्तो छ त तिमीले बनाएको त सबै मिक्सीकै मिक्स छ कुखुराको लोकल कुखुराको मजाले हाल त दामी दामी पिसाल विन्स विन्स छैन विन्स पनि छ होला कता कतै खोज्ने हो कडेमा खोज्नु पर्ला जस्तो छ सम्झि त गयो काममा म त आठ लुत्रोको ढलेको ढलेको ढले भइजु टाउको दुखेर सुतेको सुतै भइजु उयो गास्टिक छ दबाई खाएर सुतेको बिरानी म भर्खरै छ घन्टा सुतेछु तापानको छ बजे सुतेको अहिले तपाईँको रातिको हेर्नु न म एक बजे बाह्र बजे उठेर साथी आएर पकाएर खुवाउँदैछ यहाँ म त बिचार कामबाट पनि साथी आयो पकाएर नि उसले खुवाउनु लाग्छ त्यस्तो जिन्दगी सुरु भयो यार लास्टै गाह्रो भएर रामेनले अचट्टै बनाएर ग्यास्ट्रिकले बनाएको होइन कि पेट फुलेर लास्टै गाह्रो भएर पानी सानी मन तातो यहाँ सुतेको सुतै सुतै भुल्छ साथीमा हात दिन्छ है राति के खेला हाल्यो हाल्ने फेरि यो सपनामा तपाईँहरूले हाम्रो रुम देख्दा पनि यस्तो घिन मान्नुहुन्छ लाइक कपडा एकातिर छ सामान एकातिर छ चिरोटका बट्टा कहिलेकातिर लाइटर कहिलेकातिर पानीका पोका चामल त्यसरी छ सबैभन्दा घिउका डब्बा यसरी अमिलो टिस्यु त्यसरी यस्तो उस्तो किन लाग्छ होला हजुरहरूलाई हेर्दाखेरि अब हाम्रो साथी नाइटमा दुई तिन दिन घर बस्छ हप्तामा तिन दिन चाहिँ रुममा सुत्छ भाइ एक दिन सुत्छ कहिले काहीँ दुई दिन हुन्छ सम्झी हप्तामा दुई दिन घर सुत्छ म छ दिन सात दिनै घर सुत्छु राति तर सम्झी जुन दिन घर बस्यो भने त्यो दिन चाहिँ प्रायः हामी सम्झिरमा बाहिरै बसेको हुन्छौँ यता कतै कहिले होटेलमा त बस्यो भने बाहिर साथीहरूकोमा तपाईँ नाइट क्याम्प फायरको तपाईँ नाइट पार्टी भइरहेको हुन्छ सम्झी भएको बेलामा सम्झी नभए अब सम्झिर म भोलि फेरि गाउँ जाँदैछौँ गाउँ त गाउँ तर धान रोप्ने ठाउँ है धान रोप्ने गाउँमा जाँदैछौँ त्यहाँनिर चाहिँ कस्तो हुन्छ टोकियोबाट बाहिर हो टोकियोमा चामल कहाँबाट आउँछ जापानभरि कसरी चामल उत्पादन धान कसरी उत्पादन गरिन्छ रोपिन्छ खेता थोपा सिँचाइदेखि लिएर हरेक कुराहरू हामी अलिक एग्रिकल्चरतिर बुझ्न जाँदैछौँ हाम्रो भोलिको समय इन्भेस्टमेन्ट त्यतातिर छ र केही नयाँ एक्सपेरिमेन्टहरू लिएर आउँदैछौँ र रुमको कुरा चाहिँ त्यो फोहोर यताउति घिन लाग्दो हेर्दै बिस्तारै यस्तो पल्टाएको छ सम्झे आफ्नो बिस्तारै नजुतेको चार पाँच महिना भयो बढी भयो आठ महिना त लगातार एक दिन पनि नाइट छुटाएन सम्झिले अहिले काम बिदा लिँदैछ भोलि हाम्रो इन्भेस्टमेन्ट त्यहाँ छ अब रुम चाहिँ भोलि पर्सितिर मिलाउने कुरो भयो हाम्रो रुम फेरि हप्तामा एकजनाले पढाइ पढाइ मिलाइन्छ तर फर्केर आउँदा एक दिन घन्टामा यस्तै हुन्छ कि लथालिङ्गो पछाडि पनि त्यस्तै छ फोन मैले मेसिन सिसिन आयो चाहिँ अब मिल्दैछ बिस्तारै हरेक कुरा एकैचोटि हुँदैन नि त बिस्तारै सबै कुरा टाइम म्यानेजमेन्ट हुँदैन साथीले धन्न पकाएर खुवायो अब भोलि बिहान जो बिहान छिटो आउँछ त्यसले भेटाउँछ हाम्रो एक कचौरा मासु र भात लतपटाएर एमै खाने हो तरकारी रहेन म नि सुत्दै सुत्दै भइदिन्छु सम्झेर म रामेन खाएर आएर सुत्थ्यो सम्झे काममा गएछ म सुत्दैछु छ बजे चार बजे रुममा आइपुगेको थिएँ तिन चार बजेबाट मोबाइल चलाएर दुई घन्टा छ घन्टा जति मोबाइल चलाएर सुत्यो सुतेको बाह्र बजे ठ्याक्क बाह्र बजे साथीहरू उठाएको छ नौ बजे झास्सो बिउजाएको थिएँ सुतेछु आँखा खोलाएर जस्तो लाग्छ छ घन्टा अब राति निन्द्र लाग्दैन बिहान सम्झिएर जुरुक्को उठाएर गाला पड्काएर लिएर हिँड्छ यस्तो छ भोलि चाहिँ हामीले केही नयाँ कुरा लिएर आउँदैछौँ र हरेक दिन हामीले फुल म त एकदम हजुरहरूप्रति आफ्नो पनि 100% दिइरहेको छु र केही कमजोरी केही कतै गल्ती हुन पुग्ला हरेक भिडियोमा अथवा केही नराम्रो हरकत देखिएला पहिलाको जस्तो त्यो कुराहरूलाई चाहिँ मनमा नलिनु होला र देखेको छ भने मलाई सम्झाउनु होला भन्न चाहन्छु र अर्को कुरा के भने अब
मेरो जुस मात्रै बढी भइरहेको छ अहिले, मुख मात्रै धेरै चलिरहेको छ, केही नयाँ कुराहरू खोजिरहेको छु, लिएर आएको छु, चालिरहेको छु अहिले होइन, किनकि अहिले कलेजलाई पनि खासै प्रेसर छैन म प्रति, र म मेरो पनि कलेजमा खासै प्रेसर छैन, स्टार्ट राम्रोसँग भएको छैन, र त्यही कारणले गर्दाखेरि अब भोलि नयाँ कुरा लिएर आउँदैछु, हरेक ब्लगमा केही न केही नयाँ कुराहरू च्यालेन्ज लिएर आइरहेको छ। र त्यो अस्ति क्युएनए भिडियोमा हजुरहरू धेरैले फेरि गरौँ भाइ एउटा फेरि गरौँ भाइ भनिरहनु भएको छ, केही समय कुराउन फेरि गरौँला हजुरहरूलाई, म एउटा पोस्ट राख्छु त्यसमा चाहिँ तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, सो त्यो पनि गरौँला छिटै नै है, ब्याजै ढिलो गरौँला, अरू कुरा छिटै गर्दा केही फरक पर्दैन। सो आज चाहिँ हाम्रो रामायण च्यालेन्जमा मुख पोलेर खान सकेन, अनएक्सपेक्टेड भयो, कहिले सँगै बसेर रामायण खाने बानी नपरेको, फ्ल्याट खाँदाखेरि सकिँदै सकेन। अब नेक्स्ट चाहिँ हामीले तन्दुरी प्लानिङ लिएर आउँदैछौँ, यो दुइटा कुखुरा साइडमा राखेर, सायद चारजना अथवा चारवटा कुखुरा राखेर गर्दैछौँ हामीले, यो हप्ताभित्र गर्छौँ भनौँ न, अब आइतबारबाट शनिबारभित्र चाहिँ हामीले यो पनि गर्दैछौँ, हजुरहरूलाई केही नयाँ रमाइलो गराउने पक्कै छौँ हामीहरू, त्यही आशाका साथ बिदा हुन्छु आज, त धन्यवाद क्यामेराम्यान रतन कार्की, साथमा रिपोर्टर नाके भाइ, थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन, डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर सब्सक्राइब एन्ड हिट द बेल आइकन, सबैजना सक्दो सपोर्ट गर्नुहोला, हेर्नुहोस् केही जाँदैन सपोर्ट गर्दैमा, एकअर्कालाई सपोर्ट गर्नु नै माया त हो, यो संसार मायामा चलिरहेको छ, पैसा लाग्दैन टक्क भिडियोलाई मजाले सपोर्ट गर्नुहोला, कमेन्ट गर्नुहोला, र नयाँ हुनुहुन्छ भने मजाले सब्सक्राइब गर्नुहोला, फेरि आँखा अलिकति त्यस्तो त्यस्तो देख्यो होला, गाना सजाउनु थाहा छैन होइन, आँखा त्यस्तो देख्यो नि, रनमा हानेको छ, गेडी गेडी दुएको छ कि, सबै 3-4 बजी सुत्नु भएको पऱ्यो, आज हेर्नु कति बसेको रातिको 3:05 अब पत्याउनु हुन्न तपाईँलाई, म यसमै देखाइन्छु ल होइन 2:53 ढिलो हुन्छ क्या, अब नेपालमा पो बल्ल 11 बजे नेपालको टाइम बानी नै पर्खेन 1.5 वर्षमा, लभ यु, आफ्नो केयर गर्नु, यस्तै बक्चौती चलि नै रहनेछ दिन प्रतिदिन, बक्चौती बढ्दै जानेछ, तपाईँहरूको मायाप्रति आस्था रहनेछ, थ्याङ्क यू एभ्री वान, टेक केयर, लभ यु अल, 1 2